नेल्सन मण्डेला एक उज्यालो युग पुरुष। नेल्सन मण्डेला एक नाम जसले केवल दक्षिण अफ्रिका मात्र होइन समस्त विश्वका निम्ति स्वतन्त्रता, सहिष्णुता र मानवताको प्रतिमूर्ति बनेका छन्। उनको जीवन कथाले हामीलाई सिकाउँछ कसरी एक व्यक्तिको दृढ इच्छाशक्ति, संघर्ष र क्षमाशीलता सम्पूर्ण राष्ट्रको नियति बदल्न सक्छ। मण्डेलाको जन्म सन् 1918 जुलाई 18 तारिक दक्षिण अफ्रिकाको म्याम्बेजो भन्ने सानो गाउँमा भएको थियो। उनी सोसा जातिको थेम्बु राजपरिवारसँग सम्बन्धित थिए। उनका पुर्खाहरू गाउँका प्रमुख थिए, तर मण्डेलाले राजगद्दी होइन जनताको सेवा रोजे। बाल्यकालमै उनले अन्यायको चित्र देखेका थिए जहाँ कालो र सेतोको बीचमा गहिरो विभाजन थियो। उनले प्रश्न उठाए, के म पनि कम मूल्यको मानिस हुँ? यिनै प्रश्नहरूले उनलाई एक क्रान्तिकारी बनायो। शिक्षाको उज्यालोले उनको चेतनामा स्पन्दन थप्यो। उनले फोर्ट हेयर विश्वविद्यालयमा अध्ययन गरे अनि जोहान्सबर्गको साँगुरा गल्लीमा वकालत गरे। तर जब उनले आफ्नो जातकै मानिसहरूलाई सड़कमा कुटिएको, अपमानित गरिएका र सुविधाबाट वञ्चित देखे, तब उनी कानूनको पुस्तक मात्र होइन परिवर्तनको आन्दोलनतिर मोडिए। 1943 मा उनले अफ्रिकन नेशनल कांग्रेस ANC मा प्रवेश गरे। सुरुमा अहिंसात्मक आन्दोलनको पक्षमा रहेका मण्डेलाले पछि बुझ्न थाले कहिलेकाहीँ इतिहासलाई झकझक्याउन केही कठोर कदमहरू पनि आवश्यक हुन्छन्। त्यसैले उनले उमखोन्टो वी सिजुई नामक सशस्त्र संगठनको स्थापना गरे। त्यसको मूल्य स्वरूप उनी 27 वर्षसम्म जेलको कालकोठरीमा थुनिए, तर जेलले उनको आत्मा बन्द गर्न सकेन। जब रोबेन टापुको कडा चिसोले उनलाई घेरेको थियो, उनले त्यसैबीच पनि स्वतन्त्रताको घाम देखिरहेका थिए। उनका विचारहरू झनझन परिष्कृत भए, जहाँ बदला होइन क्षमाको भाषा बोल्न थाले। उनका हरेक सासमा शान्ति र मेलमिलापको सुगन्ध फैलिएको थियो। 1990 मा उनी जेलबाट मुक्त भए, तर उनी केवल शारीरिक रूपमा मात्र होइन आत्मिक रूपमा पनि उच्च भएर निस्किए। उनले जातीय भिन्नतालाई बाँड्ने होइन जोड्ने सूत्र बनाए। 1994 मा उनले दक्षिण अफ्रिकाको पहिलो अश्वेत राष्ट्रपति भएर इतिहास रचे। तर सत्तामा पुगेर पनि उनले अहंकार ओडेनन्, बरु सत्य, करुणा र समावेशिताको राजमार्गमा राष्ट्रलाई डोर्याए। उनको शासनकाल केवल राजनैतिक सफलताको कथा थिएन, त्यो मानवताको सन्देश थियो, जहाँ शत्रु पनि मित्र बन्न सक्छन्, जहाँ पीडितले पनि क्षमा गर्न सक्छन्। उनको विचार ट्रुथ एन्ड रिकन्सिलिएसन कमिशनको स्थापना एउटा ऐतिहासिक निर्णय थियो, जो संसारका कैयौं द्वन्द्वग्रस्त राष्ट्रहरूका लागि मार्गदर्शक बन्यो। सन् 2013 मा जब उनले यो संसार छाडे, तब लाखौं आँखाबाट आँसु बग्यो। तर ती आँसुहरू शोकका मात्र थिएनन्, श्रद्धाका वर्षा थिए। नेल्सन मण्डेला केवल नेता थिएनन्, उनी युग पुरुष थिए, जसले हामीलाई सिकाए हाम्रो महानता कहिल्यै नढल्नेमा होइन, हरेक चोटपछि फेरि उठ्ने साहसमा हुन्छ। उनको जीवन हामी सबैका निम्ति दीपशिखा जस्तै छ, जो अन्यायको अँध्यारोमा पनि आशाको उज्यालो बाँडिरहन्छ। यहाँ नेल्सन मण्डेलाका 15 मन्नीय भनाइहरू प्रस्तुत गरिएको छ। यी भनाइहरू उनको जीवन, संघर्ष र दर्शनबाट प्रेरित छन्। लापेन सबैभन्दा शक्तिशाली हतियार हो जसले तपाईँ संसार बदल्न प्रयोग गर्न सक्नुहुन्छ। स्वतन्त्रता तबसम्म अर्थपूर्ण हुँदैन जबसम्म सबैलाई समान अवसर प्राप्त हुँदैन। म कहिल्यै हार्दिन, या त म जित्छु या त म सिक्छु। साहस भनेको डर नहुनु होइन, बरु डरमाथि विजय प्राप्त गर्नु हो। जबसम्म काम पूरा हुँदैन तबसम्म यो असम्भव लाग्छ। हामीले हाम्रा विगतका गल्तीहरूलाई बिर्सनु हुँदैन, तर तिनले हामीलाई बोझ बनाउनु पनि हुँदैन। मानिसको भलाइ उसको आधारभूत स्वभाव हो, घृणा सिकाइएको कुरा हो। सबैभन्दा ठूलो गर्व भनेको पछाडि परेकालाई उठाउनु हो। हामी एकताबद्ध भएर उभिन्छौं भने कुनै पनि कुरा असम्भव छैन। माफीले आत्मालाई मुक्त गर्छ र डरलाई हटाउँछ। हाम्रो स्वतन्त्रता तबसम्म अपूर्ण रहन्छ जबसम्म सबै उत्पीडित मुक्त हुँदैनन्। सपना देख्न छोड्नु भनेको बाँच्न छोड्नु हो। जीवनमा ठूलो कुरा भनेको तपाईको मनोवृत्ति हो, न कि तपाईको परिस्थिति। हिंसाले समस्याको समाधान गर्दैन, यसले केवल अर्को समस्या सिर्जना गर्छ। म एक व्यक्तिको कारणले होइन, हामी सबैको संयुक्त प्रयासले यहाँसम्म आएको हुँ। यी भनाइहरूले मण्डेलाको शान्ति, समानता र मानवताप्रतिको प्रतिबद्धतालाई झल्काउँछन्। उनको जीवन र विचारले विश्वभरका मानिसहरूलाई प्रेरणा दिइरहन्छ। लापेन सबैभन्दा शक्तिशाली हतियार हो जसले तपाईँ संसार बदल्न प्रयोग गर्न सक्नुहुन्छ। स्वतन्त्रता तबसम्म अर्थपूर्ण हुँदैन जबसम्म सबैलाई समान अवसर प्राप्त हुँदैन। म कहिल्यै हार्दिन, या त म जित्छु या त म सिक्छु। साहस भनेको डर नहुनु होइन, बरु डरमाथि विजय प्राप्त गर्नु हो। जबसम्म काम पूरा हुँदैन तबसम्म यो असम्भव लाग्छ।